इच्छा कामना मेरो प्राथमिकता भनेको छु, चेपाङ बस्ती मेरो प्राथमिकता भनेको छु। त्यही भएर म पहिला चेपाङ बस्तीबाटै चाहिँ ल होली खेल्नु पर्यो भनेर घरबाट टिका लगाएपछि यता आएको छु। तपाईँलाई कसैले नचाहिने कुराहरू फसाउने धम्काउने यस्तो चिजहरू नहोस् भनेर सबैलाई मैले भनेको छु। सुरक्षित हुनु पऱ्यो नि त, बालबालिका महिला दिदीबहिनी सबै सुरक्षित हुनु पऱ्यो। त्यसको लागि हामीले गर्नुपर्ने चिज म गरिरहेको छु है। त्यस कारणले म अस्ति चुनावमा आउने जे मान्छे त्यही मान्छे हो, मन्त्री भए पनि प्रधानमन्त्री भए पनि म त्यही हो। केही होइन, त्यो ठुलो कुरा होइन, ठुलो कुरा होइन। म तपाईँको जनप्रतिनिधि हो, यो मन्त्री भने कहिले आउँछ कहिले जान्छ होइन। मूल कुरा भनेको यहाँको ठाउँ, यहाँको विकास, यहाँको लागि यहाँको स्कुल, यहाँको खानेपानी, बाटोमा काम गर्नुपर्छ क्या। मैले त्यसको लागि यहाँ नआए पनि काम त गरिराखेको छु उता। अब अहिले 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 सरकारको जिम्मेवारी अर्कै कुरा हो होइन। त्यसले गर्दा यहाँ बाटोमा कसैले गडबडी गरेका छन् भने पनि सुन्नु पऱ्यो नि त। हो त, नहेर त खानु खानु आमा, खाने बेलामा आएछु म, खानु। म यसो आएको थिएँ, त्यही भएर के छ खबर तपाईँहरूको भन्नु पर्दा यही पर्दैन, फुलमाला के पर्दैन, काम गर्छु म। आशीर्वाद भयो हुन्छ है, ल धन्यवाद। इच्छा कामना मेरो प्राथमिकता भनेको छु, चेपाङ बस्ती मेरो प्राथमिकता भनेको छु। त्यही भएर म पहिला चेपाङ बस्तीबाटै चाहिँ ल होली खेल्नु पऱ्यो भनेर घरबाट टिका लगाएपछि यता आएको छु। अनि त्यसको अर्थ के भने यो ठाउँ मेरो प्राथमिकता हो, इच्छा कामना मेरो प्राथमिकता हो। चेपाङ दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य, शिक्षा, यहाँको चाहिँ नि विकास, यो चिज मेरो प्राथमिकता हो भन्ने सन्देशको लागि म आज यहाँ आएको छु। अब बल्ल सचिवालय जाँदैन जाँदैन जाँदैन, तपाईँहरूले मलाई जिताएको अनि तपाईँहरूलाई नहेरेर मैले आफूलाई हेरेँ त म गइहालेँ नि। अगाडि भोट दिनु मिल्दैन मलाई त होइन, काम नगर्नेलाई किन भोट दिने। आमा ह्याप्पी होली, आज होली हो, आज होलीलाई होलीको दिन आज आमालाई भेट्नको लागि तपाईँले जिताएर पठाउनु भएको, तपाईँको छोरो आइपुग्नु भएको छ। सानो टिका आशीर्वाद दिएर टिका लगाइदिनु न सर, एकदम धन्यवाद। सबैजनालाई निकाल्न आएको आज म है, हल्ला नगरीकन नै आउनु पऱ्यो नि बहिनी, ल फेरि पनि आउँछु है, लाग्नु है, ल रमाइलो गर्नु है। एउटा कुरा के बुझ्नु होला भने मलाई तपाईँहरूले जिताएर पठाएको, मेरो ध्यान तपाईँहरूप्रति नै छ। यहाँ मैले गर्न सक्ने गर्नुपर्ने चिजमा हामीले काम गर्ने काम गरिरहेको छौँ, देख्नुभएको छ नि, नआए पनि काम गरिरहेको छु नि त। ठिक छ नि, हामीले भोट दिएको मान्छे हो भनेर यस्तो हुनुपर्छ, तपाईँलाई हेर्दै हामीले भोट दिएको मान्छे हो नि भन्ने पार्नु पऱ्यो नि। मैले पहिलोचोटि हो क्या जितेर आउनु भएको चाहिँ, तपाईँलाई थाहा पाउनु भएको छ आज इच्छा कामनाबाट उहाँले काठमाडौँबाटै चेपाङ बस्तीबाटै मैले आज होलीको शुभारम्भ गर्छु भनेर काठमाडौँबाट सिधै यहाँ आउनुभयो तपाईँलाई भेट्नको लागि। दिनमा सांसद हुनुहुन्थ्यो भने अहिले ऊ उप प्रधान तथा गृहमन्त्री हो उहाँ नेपाल सरकारको, बुझ्नुभयो नि। त्यो ठुलो कुरा होइन, म तपाईँको जनप्रतिनिधि हो, यो मन्त्री भने कहिले आउँछ कहिले जान्छ होइन। मूल कुरा भनेको यहाँको ठाउँ, यहाँको विकास, यहाँको लागि यहाँको स्कुल, यहाँको खानेपानी, बाटोमा काम गर्नुपर्छ क्या। मैले त्यसको लागि यहाँ नआए पनि काम त गरिराखेको छु उता। अब अहिले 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 सरकारको जिम्मेवारी अर्कै कुरा हो होइन, त्यसले गर्दा यहाँ बाटोमा कसैले
गडबडी गरेछन् भने पनि सुन्नु पर्यो नि त हो त हाम्रो काम गर्नु पर्यो एउटा कुरा यहाँ छ नि यहाँ तपाईँलाई कसैले नचाहिने कुराहरू फसाउने धम्काउने यस्तो चिजहरू नहोस् भनेर सबैलाई मैले भनेको छु सुरक्षित हुनु पर्यो नि त बालबालिका महिला दिदीबहिनी सबै सुरक्षित हुनु पर्यो त्यसको लागि हामीले गर्नुपर्ने कि म गरिरहेको छु है त्यस कारणले म अस्ति चुनावमा आउने जे मान्छे हो त्यही मान्छे हो मन्त्री भए पनि प्रधानमन्त्री भए पनि म त्यही हो केही होइन त्यो ठुलो कुरा नमस्कार म त खबर नगरी आएँ त हुन्छ ठिक मात्र ल धन्यवाद ल ल सबैलाई सम्झिरहेको छु भनिदिनु है है वरिपरि सबैलाई सम्झेको भनिदिनु होला के छ हालखबर घरमा पाहुना आयो त आमा नमस्ते ल घरमा पाहुना ल हेर त खानु खानु आमा खाने बेलामा आएछु म खानु म यसो आएको थिएँ त्यही भएर के छ खबर थाहा पाउनै पर्दैन नि ल सानो टिका मात्र भइहाल्छ मलाई अनि थाहा दिइकन आयो भने त बाजा गाजा गरेर आउने होइन नि त म त सुटुक्क आउने हो म त सुटुक्क आउने हो त म त यहाँ तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सुटुक्क कालो चिया खान आएको कालो चिया खान आएको ल कालो चिया खान पाउने खान्छु म त खाना दिइकन आने खिच्दैन फेरि ल कसलाई खिच्दै हुन्छ ल फर्किन आएर म त कतिखेर आयो हजुर सम्झेर यहाँ आएको कारण के त भन्नु त केही गरौँ भनेर हो आज बोल्ने होइन अब गर्ने ठाउँमा छु एकदम खुसी गर्नुपर्छ गरौँला इच्छा कामना मेरो प्राथमिकता भनेको छु चेपाङ बस्ती मेरो प्राथमिकता भनेको छु त्यही भएर म पहिला चेपाङ बस्तीबाटै चाहिँ ल होली खेल्नु पऱ्यो भनेर घरबाट टिका लगाएपछि यता आएको छु अनि त्यसको अर्थ के भने यो ठाउँ मेरो प्राथमिकता हो इच्छा कामना मेरो प्राथमिकता हो चेपाङ दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य शिक्षा यहाँको चाहिँ नि विकास यो चिज मेरो प्राथमिकता हो भन्ने सन्देशको लागि म आज यहाँ आएको छु अब बल्ल सचिवालय जाँदैन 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 तपाईँले मलाई जिताएको अनि तपाईँलाई नहेरेर मैले आफूलाई हेरेर त म गइहालेँ नि अगाडि भोट दिनु मिल्दैन मलाई त होइन काम नगर्नेलाई किन भोट दिने हस् ल होलीको शुभकामना सबैलाई ल सबैलाई लगाइदिनु अलि राम्रो छ नमस्ते ल शुभकामना छ है भोलिको सबैलाई ल धन्यवाद ल खै मलाई यदि अरू छ ल सबैले लगायौँ हजुर सर ल तपाईँहरू सबैलाई होलीको शुभकामना छ यहाँ आएर मात्र अनि जाउँ भनेर भनेको यहाँको अरू कुराहरू मैले बुझेकै छु फेरि पनि आउँछु
है त बुझे भन्दा पनि म चाहिँ अब तब यहाँ आउनु भयो अहिले बाटोको कस्तो छ बाटो देखाछ भन्नु होला हैन देखाछ अब प्राथमिक गाउँ पर्ने अब अरु के एउटा बाटो पनि राम्रो छैन के यो पिच बनेको छ पुरानो ठेक्का हैन यो हजुर पुरानो ठेक्का होला हाम्रो गाउँपालिकाबाट बनाएको हो यो बजेट चाहिँ तर गाउँपालिकाको मान्छेले नै बनाएको तर यसरी हान्दा पनि पुरै पिच भत्किन्छ के सर अहिले तपाईहरु आइरहनु भएको पिच छ नि त्यो पनि भत्किन्छ है सर हजुरहरुले गाउँपालिकाबाट पनि यसो अलि उ गर्दिनु पर्छ सर ह्याप्पी होली ह्याप्पी ल म यसमा अनुगमन गराउँछु हजुर म अनुगमन गराउँछु चिन्ता नगर्नुस् है आज एउटा हामीले यो थियो एउटा आज अब मिल्ने कि नमिल्ने यो कुरा किन नमिल्ने जहिले नि मिल्छ यो पहिला हामीले कुरा गर्न जहिले मिल्छ तपाईको सचिवालयमा हैन हजुर दुई चोटी पठाइसकेको रहेछ यो हजुर तपाईको कहाँ पुगेको पुगेन यो पुगेको होला तपाईको लागि पठाएको ल मलाई के छ भन्दा म एकचोटी सरले पढेर सुनाउँछु ल यो सिमलडाप टोलको लागि जखडीमै हुँदै सिमलडाप जाने मूल बाटो उच्च स्तरीय ग्राभल तथा कालो पत्रको लागि यो बाटो भइहाल्यो हजुर उहाँदेखि सिमलडाप खानेपानी हाम्रो यहाँ खानेपानीको एकदमै समस्या छ खानेपानी त अहिले पुग्दै पुग्दैन चैत वैशाखमा त छँदै छैन सिमलडाप तटबन्धन तटबन्धन भनेको तपाईँको तपाईँले त पुग्नु सिमलडाप सिँचाइ यो सिँचाइको पनि एकदमै हामीलाई चाहिएको छ कि सिँचाइ तपाईँको खडेरीले केही अब खेतीपाती त हुँदै हुँदैन सिमलडाप बाख्र जोड्ने पक्की पुल भनेको यो खोला ठुलो खोला छ कि सर पुलको चाहिँ अब त्यो कसरी हुन्छ तपाईँले एकचोटि हेरेर त्यो बुझ्नु पर्ने भयो हामीले दुई तिनचोटि दुईचोटि पठाइसक्यो दुईचोटि पठाइसकेको बाटोमा लिस्टिङ भएको छ बजेटमा हामी काम गर्दैछौँ अलिकति समस्या त पक्कै पनि छ एउटा कुरा तपाईँले के बुझ्नु होला भने तपाईँहरूले मलाई भोट दिएर पठाएको हो म अहिले यहाँ आएको भनेको म यहाँ बसेकै तपाईँहरूले भोट दिएर हो तपाईँहरूकै प्रतिनिधि भएर हो तर हामीले एउटा कुरा के बुझ्नुपर्छ राज्य अलिकति राज्यको सीमितता पनि छ नि त अहिले त यो आर्थिक मन्दी लगायतका कुराहरूले गर्दाखेरि विकास निर्माण कुरामा प्रभाव परेको छ त्योभन्दा बाहेक मैले गर्नुपर्ने कामहरू चाहे यो वर्ष होस् अर्को वर्ष होस् मेरो आफ्नो कार्यकालभरिमा कहाँ कुन पहिला जस्तो हामीले पाँचवटा चिज भनेको छौँ भने आज यो वर्ष मैले पाँचवटा गर्न सकौँला एउटा त सकिएला त्यसरी प्राथमिकता छुटाएर गर्ने मेरो विचार छ गरिरहेको हुन्छु म तपाईँलाई धन्यवाद भन्नको लागि आएको अब होली मनाउनु त आफ्नै ठाउँमा आउनु पऱ्यो विशेष गरेर चेपाङ दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि यहाँ त होइन चेपाङ बस्तीबाट होली सुरु गर्न भनेर म आज आएको यहाँहरू सबैलाई चाहिँ फागु पूर्णिमाको शुभकामना छ म साथमा छु काम गरिरहेको छु तपाईँहरूले नै पठाउनु भएको ठाउँ हो तपाईँले दिएको शक्तिलाई तपाईँलाई तिर्ने मेरो विचार छ है मेरो आफ्नो पर्सनल चिजको लागि मेरो आफ्नो माग केही पनि छैन त्यही भन्नको लागि बिर्सिहरूले त गयो भन्नु होला नि फेरि हामीले मन्त्री बनायो त गयो भन्नु होला म कहीँ कहाँ छैन यतै छु है काम गर्दै पनि छु देखिरहनु भएको छ होला है त हस् हस् धन्यवाद हस् ल है मैले पनि लगाइदिउँ ल शुभकामना कहाँ जोगिएर लगाएर हुन्छ भने ल म अब अरूतिर पनि जान्छु सबैतिर जान्छु अहिले म अहिले पुग्दिनँ अब म अरूतिर यहाँ आएँ तपाईँहरूले भनिदिनु होला अब यति हो कि